सभी जना इत्र पत्र छरिएर रहनु भएका गायन चालू गर्दै गर्दै हामी आजको यो पञ्चम दिवसको कथामा प्रवेश गर्नेछौँ। तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वद्वारन को छोड़ के आयो मैं तेरे द्वार, हे वृषभानु की किशोरी जरा मेरी ओर निहार, हे वृषभानु की किशोरी जरा सब की ओर निहार। भक्तवत्सल भगवान को श्याम सुंदर भगवान को आज को आनंद को सत्य सनातन वैदिक धर्म को जय जय। शिरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः श्री सुखदेव स्वामीलाई राजा परीक्षितलाई श्री सुखदेव स्वामीले भागवतीय गाथा अन्तर्गतका बडा सुन्दर सुन्दर प्रसङ्गहरू कथाहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। यहाँहरू पनि सबैजना शान्त भएर सुन्नु है। एकछिन अब सबैको ध्यान यतातिर होस्। अब हामी सबैले दान पनि गर्नुपर्छ, कसले कति दियो भनेर पनि बुझ्नुपर्छ नै होइन। आफूले सकेको आफूले गर्नुपर्छ सेवा सहयोग सबै कुरा। तर एकछिन कथालाई श्रवण गरौँ, कथालाई बुझौँ, 10 मिनट भए पनि, त्यसपछि फेरि हामी अगाडिका अरू रमाइला कार्यहरूमा अझै प्रवेश गर्दै जानेछौँ। आसिदगिरि बरो राजन त्रिकुट इति विश्रुतः शिरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। परीक्षित एउटा गजेन्द्र नाम गरेको जो हात्तीको राजा थियो, त्रिकुट पर्वतको फेदीमा बस्ने गर्थ्यो अरे, जसका 50 पत्नीहरू थिए, हत्तिनीहरू 100 भाइ छोराछोरीहरू सन्तानहरू थिए अरे। सारा आफ्नो सन्तानको साथमा त्यो त्रिकुट पर्वतको फेदीमा विचरण गर्ने गर्थ्यो, रहने गर्दथ्यो।
वैशाख जेठ महीना को गर्मी को बेला रहे एक दिन आफ्नो परिवार को साथ में जंगल में विचरण करते करते यत्र तत्र विचरण करते करते जाते थियो। हिड़ा हिड़े हिड़ा हिड़े गर्मी को बेला प्यास लगे जल पिने इच्छा भे जल को खोजी करते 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 अगड़ी बढ़ते जाखिर एटा सरोवर में पुगे पानी को ठूल तलाव सरोवर भाई ठाव में गयो। अब हात्ती को जात पानी देखे एक जल पिंद थो तलाव भि सरोवर भित्र प्रवेश करे। अब अनेक आपने परिवार को साथ में गए थे छापा छाप करना ती जल क्रीड़ा करना खेल था अहिलेका केटाकेटी वाटर पार्क पार्कमा गएर खेले जस्तै खूब मस्तीले खूब हात्तीमा त्यो सरोवरमा आनन्दले एक आपसमा छापाछाप गर्न थाले। अब हात्तीहरू हत्तिनीहरू उसका ती छोराछोरीहरू त्यो सरोवरमा एउटा ग्राहा गोही बस्दो रहेछ। जब पानी धमिलिँदै जान थाल्यो त्यो गोहीलाई क्रोध आएछ। हेर हेर मेरो घरमा आएर यिनीहरूले मनपरी गर्दैछन् यसलाई जानेको छु। त्यो मूल जुन हात्तीको राजा थियो गजेन्द्र त्यसैको पाउमा गएर पक्रिन थाल्यो समातेर त्यसलाई खिच्न थाल्यो पानीमा डुबाउन खोज्दैछ ग्राहले। धेरै बेरसम्म त उसले वास्ता गरेन म आफैमा 10,000 हात्तीमा हुने बल त मैसँग छ मेरो बलले पुगेन मेरा 50-50 मेरी श्रीमतीहरू छन् 100-100 मेरा छोराछोरी छन् कसले मेरो के बिगार्न सक्छ। वास्ता गरेन धेरै बेरसम्म तर बिस्तारै बिस्तारै त्यो ग्राहले हात्तीलाई खिच्दै जान थाल्यो खिच्दै जान थाल्यो झन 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 डुबाउँदै जान थाल्यो। अब त उसले पनि जोर जबरजस्ती बल गर्न थाल्यो माथि खिच्न थाल्यो आफ्नो बलले भेटेन पत्नीहरूसँग सहारा माग्न थाल्यो सहयोग लियो गुहार माग्यो। पत्नीहरूले एक आपसमा सोडमा सोड मिलाएर खिचेका छन् सकेनन् बाहिर निकाल्न। छोराछोरीहरू पनि आएर सोडमा सोड मिलाएर माथि निकाल्न प्रयास गर्छन् सकेनन्। अब त भयङ्कर महिनौ दिनसम्म त्यो युद्ध भयो अरे ग्राहले तल खिच्न खोज्छ हात्तीहरूले माथि खिच्न खोज्छन् केही गर्दा पनि जब उनीहरूले सकेनन्। अन्त्यमा गएपछि ती सारा आफ्ना ती हात्तीका परिवारहरू थिए पत्नीहरूलाई लाग्यो अब हाम्रो श्रीमान त अब जाने नै भए यिनको सँगसँगै हामी पनि मर्न त सकिएन प्रयास नगरेको होइन आखिर प्रयास गरेकै हो बचाउन खोजेकै हो सकिएन त अब के लाग्छ जाउँ। अब एक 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 गरेर सबैजना छोडेर त्यहाँबाट बाटो लाग्न थाले। जगमा तीर्थ व्रत दान पुण्य भन्ने कुरा हो मेरो फलानो छ है मेरा छोराछोरीले गर्छन् मेरा नाति नातिनाले गर्छन् नि के छ र भनेर कसैको बाटो नहेर्नु अरे सकेसम्म भएसम्म आफ्नै हातले गर्नु आफ्नै पाओ बलिया हुँदाहुँदै तीर्थ व्रत गर्नु अरू कसैको भरोसामा नरहनु अरे। हो छोराछोरी नाति नातिना सबैले आफ्नो कर्तव्य पुरा गर्छन् आफ्नो ठाउँमा छ त्यो तर आफ्नो लागि सकेसम्म आफै गर्नु अरे होइन भने अरूको भरोसामा रह्यो भने धोका हुनसक्छ। एउटा सानो उदाहरण मलाई याद आयो एउटा सानो प्रसङ्ग सँगसँगै म अगाडि बढ्छु बडा ध्यानसँग बस्नु होला सुन्नु होला। एकजना बुवा हुनुहुँदो रहेछ जसका 4 भाइ छोरा थिए कति भाइ 4 भाइ छोरा थिए। बुवाले धन पैसा त खुब कमाउनु भएको थियो तर तीर्थ व्रत यादि इत्यादि गर्ने समय कहिले मिलेन। लगभग 60-65 वर्षको हुनुभएको थियो बुवाको आँखा छिटै नै खराब भएछ दुवैवटा आँखा खराब भएछन् देख्न नसक्ने हुनुभएछ। सबैले ध्यान दिनुहोला काम लाग्ने कुरा बताउँदैछु यहाँहरूलाई। दुवैवटा आँखा छिटै खराब भएछन् देख्नै नसक्ने भएछन्। बुवा अलिक कन्जुस प्रवृत्तिको हुनुहुन्थ्यो पा अलिक कन्जुस स्वभाव थियो। छोराहरू सबै ठाउँमा आफ्नो आफ्नो कोही डक्टर बनेका थिए कोही इन्जिनियर बनेका थिए आफ्नो आफ्नो ठाउँमा सब सेटल भएका थिए। छोराहरू आएर भनेछन् बाबा हाम्रो लागि हजुरले खाइ नखाइ धेरै मेहनत गर्नुभयो धेरै दुःख गर्नुभयो अब आनन्दले बस्ने बेलामा हजुरका दुवैवटा नजर बन्द भए जाउँ बुवा अपरेसन गरौँ सायद केही खर्च गर्यो भने आँखा देख्ने हुन सक्छन् विचार गरौँ न जाउँ हजुरलाई हामी देश विदेश जहाँ पनि लान सक्छ तयार छौँ लिएर जाउँ।
तर बुवालाई के लाग्यो, अब मैले जति संसार देख्नु थियो देखिसकेँ, अब के का लागि देख्नु छ र के का लागि फेरि किन खर्च गर्नु अब बुढेसकालमा आएर? बाबु पर्दैन, फेरि मेरा आँखा मेरा सहारा तिमीहरू छँदैछौ त, मलाई कहीँ जानु पर्यो कहीँ हेर्नु पर्यो भने चार चार भाइ छोराका आठवटा आँखा ती मेरै आँखा मेरै सहारा त हुन्। बुहारी चार चारवटी छन्, उनीहरूका जो आठवटा आँखा आठ आठ सोह्रवटा आँखा रहेछन्, मेरा मेरा छोरा बुहारीका आँखा मेरै सहारा त हुन्। फेरि अब अहिले मैले आएर भोग अब खर्च नगरौँ भोग पर्दैन, धेरै प्रयास गर्दा प्रयत्न गर्दा पनि बुवाले आँखा अपरेसन गर्न मान्नु भएन। दिन यत्तिकै बित्दै थियो बित्दै थियो, एक दिन घरमा आगलागी भएछ, अचानक विडम्बना आगलागी भएछ, दन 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 गर्दै बस धन्किन थाल्यो घरभित्रबाट आगो। अब त सबैले आफ्नै ज्यान बचाउन हतार भयो, कोही झ्याल फोडेर भाग्न थाले, कोही छतबाट हाम फाल्न थाले, कोही कहाँबाट दौडिन थाले, सब आफ्नो आफ्नो चारैतिर भागा भाग भयो। जो देख्ने थिए जोसँग तागत थियो सबैजना चारैतिरबाट कोही कहाँबाट हाम फालेर भागे कोही कहाँबाट, सबैले आफ्नो ज्यान बचाउँदा बचाउँदै ठिक्क भयो। बिचरा ती दुवैवटा आँखा नदेख्ने बा भित्तामा चारैतिर छाम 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 गरेर कहाँबाट बाहिर निस्कौँ भनेर देखिँदैन, बाहिर निस्किने बाटो खोज्दा खोज्दै खोज्दा खोज्दै माथिबाट जल्दै गरेको आगोको दो मुस्लो शिरमा पर्यो, त्यहीँ जलेर भस्म भए प्राण गयो। जसलाई बाबाले मेरा सहाराहरू छन् आठ आठ, मेरा सोह्र सोह्र आँखा छन्, मेरा छोराहरूका आँखा मेरा बुहारीका आँखा मेरै सहारा हुन्, उनीहरूले मलाई उनीहरूबाटै मैले हेरिहाल्छु नि मैले सहारा पाउँछु नि भन्नुभएको थियो जसलाई, आज ती सहाराहरू आफ्नै ज्यान बचाउनमा बस व्यस्त भए। ती आँखा नदेख्ने बाबालाई हेर्ने देख्ने फुर्सद कसैलाई भएन। सायद त्यति बेला त्यो बाबाले आफ्नो कसैको भरोसामा नपरेर त्यो आँखा फेरेको भए आज केही वर्षको लागि भए पनि ज्यान बस्थ्यो होला, बाटो भेटाउनुहुन्थ्यो होला बाहिर निस्किन सक्ने, आज त्यहीँ जलेर भस्म हुनु पर्यो। भन्नुको मतलब कसैको भरोसामा पनि धेरै नपर्नु अरे। हो हामी घरमा छौँ गृहस्थीमा छौँ बस व्यवहार सम्बन्ध निभाउनु पर्छ त्यो आफ्नो ठाउँमा छ, तर सकेसम्म आफ्नो लागि आफै गर्नु अरे, त्यो नै सबैभन्दा ठुलो कुरा हो। विशेष हामी क्रमशः सम्मान गर्दै जानेछौँ हाम्रो आमा समूह। मैले एकदम नजिकबाट चिन्ने मेरो प्यारो बहिनी कल्पना शर्मा, यहीँ हुनु चाहिँ बाहिर जानुभयो, हिजो उठ्नुहोस् त, असाध्यै राम्रो पत्रकार रेडियो कर्मी, रेडियोमा समाचार भन्नुहुन्छ बुटोल एफएममा होइन, असाध्यै राम्रो बोल्नुहुन्छ है, उहाँकोले नेतृत्व गरेर यो देव उहाँ सचिव हुनुहुन्छ हाम्रो आदरणीय अध्यक्ष मन्जु गौतमजी होइन, अध्यक्षजी कता हुनुहुन्छ खै, असाध्यै सरल व्यक्तित्वहरू मन्जु गौतमजी, उपाध्यक्ष रीता गिरीजी, यसै गरी सचिव कल्पना शर्माजी, यसरी कोषाध्यक्ष निर्मला हरियालजी, सल्लाहकार रीता शर्मा लगायतका दिदीबहिनीले 11,111 प्रदान गरी भन्नुभएको थियो, तर एक दिनको भण्डारा मैले त हुन त उहाँहरूलाई 51,000 प्रदान गरी बाल बालिकाको अभिभावक भन्नुहोस्, आखिर सबैले 500-700 उठायो भने 51,000 पुगिहाल्छ। दार्ताले सम्मान, हुन त व्यवसायहरूको आफ्नै पीडा छन् आफ्नै दुःख छन् आफ्नै कष्ट छन्, किनकि उहाँहरूले हुनुहुन्छ गार्मेन्ट उद्योग, ऊ पछाडि उहाँ बस्नु भएको छ होइन दाई, विशेष सम्मान छ, उहाँ पनि सरसल्लाह गर्दै हुनुहुन्छ साथीभाइसँग सबैसँग एउटा भाव गरौँ भनेर, उहाँलाई विशेष सम्मान छ। र हाम्रो दलबहादुर पुन मगरलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु, तिलोत्तमा तिनबाट रु 11,111 प्रदान गर्नुभएको छ कमला पौडेलज्यूले, सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यसै गरी अत्यन्त श्रद्धावान श्रद्धे बलबहादुर थापा, सोममाया थापा, रूपन्दे नौ तुलसीपुरबाट रु 11,111 प्रदान गर्नुभएको छ, म सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय धनबहादुर राणा तुलसीपुरबाट रु 11,111 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यसै गरी श्रद्धेय
युक्त नारायण पंग्यानी तिलोत्तमा साथबाट रु 12,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय महेन्द्र पंग्यानी तिलोत्तमा साथबाट रु 5,001 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै कुलबहादुर गुरुङ, यसै गरी कृष्ण भण्डारी, कौशिला भण्डारी रूपन्दे तिलोत्तमाबाट, तिलोत्तमा सङ्गम 9 रु 5,005 प्रदान गर्नुभएको छ। यसै गरी सद्य कृष्ण प्रसाद आर्याल तिलोत्तमा 9 रु 5,055 प्रदान गर्नुभएको छ। म विशेष यहाँहरू सबैजना 11,000 प्रदान गरेर आजीवन सदस्य बन्नका निम्ति म विशेष आग्रह गर्दछु, किनकि यहाँहरूको सहयोगले नै यो कुरा सफल हुने हो, यहाँहरूको साथले नै हामी सफल बन्छौँ। किनकि बालबालिकाहरू लागि जुन भवन बनाउने, मा कृष्णजी एकैछिन बस्नुहोला ल, यसरी सबैले भाव जागृत गरौँ के, 5,000 जसले गरेका छौँ यसलाई 11 बनाऊ, 11ले 2151 गऱ्यो भने पनि बल्ल त्यो अलिकति आर्थिक सङ्कलनबाट त्यो सफल हुने उद्देश्य, न त उद्देश्य पुरा गर्न गाह्रो हुन्छ। म विशेष विशेष यहाँहरूलाई आग्रह गर्दछु, हाम्रो कृष्णजीको सम्मान पत्र बहिनी विजय सम्मान छ। यो बिचमा सत्य खगीसरा खनाल साइना महिनाबाट रु 11,111 प्रदान गर्नुभएको छ, म खगीसरा खनालज्यूलाई सम्मानको लागि मञ्चमा आग्रह गर्दछु। खगीसरा खनालज्यू सम्मानको लागि मञ्चमा आइदिनुहोला। यसै गरी सत्य रोमा राणा र सत्य श्री कुमार राणा, रोमा राणा श्री कुमार राणा रु 11,111 प्रदान गरी उहाँहरू आजीवन सदस्य बन्नुभएको छ। विजया लक्ष्मी खनाल सम्मानको लागि आग्रह गर्दछु। श्रद्धेय कृष्ण भण्डारी, प्रदान गरेर उहाँ आजीवन सदस्य बन्नुभएको छ, जोरदार सम्मान। मङ्गलापुर नौ निवासी रोमान सिंह राणालाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यसै गरी अमर बहादुर थापा काम्बु तिरुत्तमा 9 रु 11,125 प्रदान गर्नुभएको छ, यहाँलाई पनि सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। एकता मार्गबाट 11,115, यसै गरी धर्मादेवी नेउपाने विशिष्ट दान, ध्रुवतारा आमा समूहबाट विशिष्ट दान, ध्रुवतारा आमा समूहका दिदीबहिनी यहाँ पाल्नु भएको छ, एकचोटि उठ्नुहोस् त, ध्रुवतारा आमा समूह आउनु भएको छ, खै त ध्रुवतारा आमा समूह आउनु भएको छैन। उमा भट्टराईबाट विशिष्ट दान, नन्द विक्रम साईबाट विशिष्ट दान प्रदान भएको छ, जोरदार सम्मान। यसै गरी स्मृति महिला परिवार जिल्ला समन्वय समितिका सदस्य, हाम्रो प्रगतिशील आमा समूहका अध्यक्ष, मेरो आदरणीय काकी जमुना लम्सालजीको आगमन छ, जोरदार ताली सम्मानसहित म उहाँलाई आसन गर्न आग्रह गर्दछु। र अस्ति मात्रै आमा समूहको 51,111 प्रदान गरेर धेरै दिदीबहिनीलाई धर्म कर्म कीर्ति र नाम राख्नु ईश्वरकै नाम जप्नु सम्मानलाई मञ्चमा आइदिनु होला। म विशेष विशेष अनुरोध गर्दछु, जोरदार ताली सम्मान। दान कुमारी गुरुङ र प्रवीण गुरुङज्यू सम्मानलाई मञ्चमा आइदिनु होला। जय दुर्गा फ्यान्सी स्टोर्स
हमारा का जय दुर्गा फैंसी स्टोर्स का प्रोप्राइटर टीकाराम भंडारी जी को गरिमामय उपस्थिति यहाँ सम्मान सहित मंच में म आसन गढ़ आग्रह गर्दछु। जोरदार सम्मान जहाँ उद्योग वाणिज्य संघ को पहिला सचिव हुनुहुन्थ्यो क्या रे अहिले पनि सायद हुनुहुन्छ। विशेष सम्मान यहाँ विशेष सम्मान मंच में आएर आसन गढ़ आग्रह गर्दछु। अति क्रियाशील है हजुर माथि आगे देखना चाहन्छु। आउनु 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 विशेष सम्मान ल आउनुस् त आउनुस् आउनुस् आउनु न बोलाइहालेँ मैले। विशेष सम्मान जय हो टीकारामजी। विशेष सम्मान छ हाम्रो दिदीबहिनीहरूलाई सम्मानलाई माग गर्दछु। जय हो सबैलाई पाले पालेसँग सम्मान गरौँ र सम्मान लिइसकेपछि यहाँहरू तल तल्लो मञ्चमा जानु होला। त्यहाँ गजबले नाच्ने नाचेसी मात्रै बाँचिन्छ ल। टीकाराम बुवालाई पनि जोरदार तल सम्मान जय हो। अध्यक्षजी अगाडि आइदिनु होला। सम्मान पत्र पनि सँगै हामी प्रदान गर्छौँ ल। विशेष सम्मान छ ल। अध्यक्ष अगाडि जानुहोस् त। अध्यक्ष उपाध्यक्ष अगाडि जानुहोस् त ल। टीकाराम बुवा माथि आउनुहोस्। ओहो असाध्यै सरल व्यक्तित्व, असाध्यै हार्दिक व्यक्तित्व, असाध्यै क्रियाशील व्यक्तित्व। विशेष सम्मान छ जय हो। कहिले आउनुहुन्छ भनेर त मैले कुरेकै यो कुर्न त तल खोल्दा एकदम राम्रो। विशेष विशेष सम्मान उहाँलाई जोरदार सम्मान व्यक्त गरौँ। आदरणीय महानुभावहरू हामी सम्मानलाई जोडिरहेका छौँ। दिदीबहिनीहरू एक दिनको भण्डारा गर्ने उहाँहरूले निर्णय गर्नुभएको छ। जोरदार सम्मान सबै दिदीबहिनीहरू टिकाकरणको लागि मञ्चमा आइदिनु होला र सँगै टिका लगाइसकेपछि तल्लो मञ्च उताबाट तल जाउँ है। उताबाट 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 जाउँ यहाँ तल क्रम मिलाएर जाउँ है। सबैजनालाई म आग्रह गर्दछु ल। बसौँ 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 हजुर बसौँ बसौँ त्यहाँ बसौँ हजुर आसन गढ गर्दछु। विशेष सम्मान छ सबैजना आउनु है ल। अब भजन पनि कलाकार मित्र जोड्नुहुन्छ नाचेर मात्र जाने यहाँ तल्लो मञ्चमा जानुहोस् न। तल्लो मञ्च यहाँ यहाँ आउनुहोस् त ल। भजनको लागि म कलाकार मित्रलाई म आग्रह गर्दछु। सबैजना टिका लगाएपछि तल्लो मञ्चमा जानु होला। सबैजना एकचोटि नाच्नुपर्छ अनि त्यसपछि फेसबुकमा हाल्ने खालको फोटो पनि खिच्नुपर्छ। जय हो जय होस्। स्वागत गर्ने कसरी सम्मान गर्ने मनमा लाग्यो। भगवती माताले दिएको एउटा सिद्ध माला रहेछ, त्यही माला इन्द्रलाई दुर्वासा ऋषिले दिनुभयो। इन्द्रले त्यो मालाको महत्त्वलाई बुझ्न सकेनन्। त्यो माला हात्तीमा सवार भइरहेका थिए, हात्तीको शिरमा राखिदिएछन्। अब हात्तीले त झन् के नै बुझ्न सक्थ्यो मालाको महत्त्व। आज त्यो हात्तीले तुरन्तै त्यो माला चुडालेर फ्याँकिदियो। दुर्वासा ऋषिले थाहा पाउनुभयो आज मैले भगवती मातासँग प्राप्त गरेको त्यो सिद्ध मालालाई आज इन्द्रले अपमान गरे भन्ने कुरा थाहा पाएर श्राप दिनुभएछ। अरे इन्द्र,
तिमीहरू देवताहरूलाई म श्राप दिन्छु, स्त्रीदेखि हीन भइजानु भनेर दुर्वासा ऋषिले श्राप दिनु हो। यो कुरा थाहा पाउनु भएछ शुक्राचार्य गुरुले, दैत्यहरूका गुरु। हेर दैत्य हो, यति बेला देवताहरू स्त्रीदेखि हीन भएका छन्, यिनीहरू अत्यन्तै कमजोर बनेका छन्। यही मौका हो, हामीले आक्रमण गर्नुपर्छ। यति बेला अत्यन्तै कमजोर बनेका छन् देवताहरू भनेर शुक्राचार्यले गुरुले पछा आज्ञा दिनुभयो दैत्यहरूलाई। आज सारा दैत्यहरू मिलेर देवताहरूमाथि आक्रमण गर्न थाले। सारा देवताहरू त्राहिमाम भएर भागा भाग भए भगवानको शरणमा गए। भगवानले भन्नुभयो, देवता हो, यति बेला तिमीहरूको ऐश्वर्य वैभव त्यो शक्ति जति समुद्रमा गएर मिलेको छ। पुनः तिमीहरू शक्तिशाली बन्न चाहन्छौ भने समुद्र मन्थन गरेर त्यहाँबाट ऐश्वर्य वैभवहरूलाई निकाल्नुपर्छ। त्यसको लागि तिमीहरूले एक्लैले सक्दैनौ, त्यसको लागि तिमीहरूले एक्लैले सक्दैनौ, दैत्यहरूको पनि सहारा लिनुपर्छ भनेर। हेर, यदि कहिले कहिले आफ्नो काम बनाउनु छ भने दैत्यहरूलाई अथवा के शत्रुहरूलाई पनि मित बनाउनु पर्छ। एकपटक के भएछ भने एउटा सर्प घुम्दै घुम्दै जाँदाखेरि काठको बाकसभित्र पसेको रहेछ। कोही व्यक्ति आए, देखेनन्, बन्द गरिदिएछन् बाकसलाई। त्यही काठको बाकसभित्र बन्द भएछ, त्यहाँभित्र एउटा मुसो पनि रहेछ। चाहेको भए क्षणभरमा त्यो सर्पले मुसोलाई खान सक्थ्यो, तर त्यो मुसोलाई खाएर एक दुई दिन त बाँचिएला, त्यसपछि बाकस बन्द भयो भने बाहिर निस्किन सकिँदैन। के गर्ने भन्दाखेरि त्यो सर्पले त्यो मुसासँग मित्रता गर्न थालेछ। अरू बेलामा देख्यो कि चप्पै खाइहाल्ने मुसा, आज गएर नाता लगाउन थालेछ। हे मुसा भान्जा, तिमी र सर्प जाति र यो मुसा जाति, तिमी र हामी त भान्जा मामा भान्जा पर्छौँ अरे नि, थाहा छ? खोइ कहाँबाट यो नियम सुरु भयो, सर्पले देख्ने बित्तिकै मुसालाई खाने? तर म त्यस्तो सिद्धान्त बोक्नेवाला होइन, म त यो प्रचार गर्नेवाला हुँ। आज उपरान्त कुनै पनि सर्पले कुनै पनि मुसालाई देख्यो भने नखाओस्, हाम्रो मामा र भान्जाको सम्बन्धलाई कायम गर्नुपर्छ भनेर प्रचार गर्नेवाला हुँ। चिन्ता मान्नु पर्दैन, मैले मार्दिनँ, मैले खान्न त्यो हजुरलाई। बडा मिठो सम्बन्ध, बडा राम्रा कुरा लरक्क पार्यो अरे सर्पले। पहिला मुसोले होला भने फुरुक्क पर्यो, केही क्षण पछि फकाइ फुलाइ गरेर, हेर मुसा भान्जा, तिमीलाई त यो काठको बाकस काट्न सक्ने त्यो शक्ति छ, दाँत तिखा तिखा छन्। यो बाकसलाई काटेर त्यहाँबाट एउटा पुवाल बनाउनु, अनि हामी दुवैजना बाहिर निस्कौँ, अनि यो प्रचार गरौँ, मामा र भान्जाको सम्बन्ध छ सर्प र मुसाको, कसैले कसैलाई खाने छैन, यो चारैतिर प्रचार गरौँ। बिचारा सिधा साधा मुसो होला त नि भन्यो, काठको बाकसलाई काटेर पुवाल बनाइदियो, दुवैजना बाहिर निस्के। जसै बाहिर गए सर्पले तुरुन्तै मुसालाई खाइदियो। आफ्नो स्वार्थ पूर्ण गर्नको लागि सम्बन्ध जोडेको थियो। यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, अरयोपि सन्धेयाः सति कार्यार्थ गौरवे अहि मुसकव देवा ह्यर्थस्य पदविं गतेः। जसरी त्यो मुसा र सर्पको नाता जोडिएको थियो केही समयको लागि, त्यसरी नै आफ्नो स्वार्थ पूर्ण गर्नका लागि समुद्र मन्थन तिमीहरूले एक्लैले गर्न सक्दैनौ, दैत्यहरूसँग तिमीहरूले पनि नाता जोड्नुपर्छ। यसरी नै भगवानको आज्ञा अनुसारले बडा दिव्य तरिकाले देवता र दैत्यहरू मिलेर समुद्र मन्थनको कार्य प्रारम्भ गरे। वासुकी नागको नीति बनाए, मन्द्राचलको पर्वतलाई बस मदानी बनाए, समुद्र मन्थनको कार्य प्रारम्भ भयो। मन्थनको कार्य गरिएको थियो अमृत प्राप्तिको लागि। मन्थन साथ म सम्पूर्ण सामग्रीहरू तयार पार्दै गर्छु। अघिल्लै तिमीले सेवकहरू खटाएको छु भन्दै थियो, खै हवन कुण्डहरू पनि केही तयार छैन राजा? तयार छन् प्रभु, यहीँ छ त, किन कष्ट गर्नुहोस्, सम्पूर्ण सामग्रीहरू तयार छ। स्वामी म पनि सघाउँ कि? पर्दैन महारानी, तिमीलाई जान्दै आउँदैन फेरि, मैले जानेको छु, म गरिहाल्छु नि, ल बस। गुरुदेव, अब सबै सरसामग्रीहरू तयार भइहाले। अवश्य राजा, अब एकको अन्तिम चरणमा पनि आइसकेका छौँ हामी, अब विलम्ब नगरिकन एकको थालनी गर्दा नै राम्रो होला, होइन त गुरुदेव? अवश्य। अनि प्रभु, यो यज्ञको समापन पश्चात म स्वर्गलोकको राजा भन्छु नि, होइन राजा? अब यो यज्ञ सही यज्ञ अन्तिम यज्ञ हो,
अवश्य यो यज्ञमा तिमीले दान दिनुपर्दा अथवा यो यज्ञ समापन गर्नको लागि कुनै पनि सामग्री अथवा केही चिजको पनि कमी कमर नगरिकन गरायो भने अवश्य स्वर्गको राजा बन्नेछौ राजा। यो यज्ञ यसै त मेरो अन्तिम यज्ञ हो। यो यज्ञ पश्चात म राजा नै भन्छु भने त्यो पनि स्वर्ग लोकको राजा भन्छु भने यो यज्ञमा म कुनै सामग्रीको कन्जुस्याई गर्ने छैन। दानको लागि म सधैँ तत्पर छु प्रभु। अब सुरुवात गरौँ होइन त यज्ञ? हुन्छ राजन, सर्वप्रथम गुरु वरणबाटै सुरु गर राजन। लागि अनि यो यज्ञ समापन गर्नको लागि अब एउटा मात्र काम गर्नुपर्ने छ राजन। के कार्य होला प्रभु? आज्ञा होस्, त्यो पनि म शीघ्रातिशीघ्र गर्छु। राजन, यो तिम्रो राज्यमा एउटा कुनै सुन्दर बटुक ब्राह्मण खोजेर भूमिदान गरायो भने तिमी अवश्य स्वर्गको राजा बन्नेछौ राजन। प्रभु, भूमिदान पश्चात म स्वर्गको राजा बन्छु? अवश्य राजन, अवश्य बन्नेछौ। त्यसो भने विलम्ब किन प्रभु? मेरो राज्यमा जति पनि ब्राह्मणहरू छन् ती ब्राह्मण मध्ये योग्य ब्राह्मण खोजेर भूमिदानको लागि तयार छु म। भन्नुहोस् कति बेला कसरी गरौँ? राजन, अब भूमिदानको समय आइसकेको छ। अब विलम्ब नगरिकन शीघ्रातिशीघ्र यो राज्यबाट कुनै एउटा सुन्दर बटुक ब्राह्मण खोजेर लिएर तत्पश्चात भूमिदान गराएपछि यो यज्ञ पनि सम्पन्न हुन्छ र तिमी स्वर्गको राजा पनि बन्नेछौ राजा। अवश्य प्रभु। कतै यो यज्ञ समापनको लक्षण त होइन? हो राजन, अवश्य हो। अरे भवति प्रभु धैर्य त राजन दे भवति भिक्षां देहि। कति सुन्दर ब्राह्मण। भवति भिक्षां देहि ब्राह्मण देह। स्वागत छ ब्राह्मण देह, आउनुहोस् राजन। माथिरै आउनुहोस् राजन। धेरै धेरै धन्यवाद हजुरको यज्ञमा मलाई स्वागत गर्नुभएकोमा। प्रभु, आज हजुर कहाँबाट कसरी मेरो यज्ञमा पाल्नु भयो त प्रभु? आजसम्म यति सुन्दर ब्राह्मण मेरो राज्यमा देखेकै थिएन। आज हजुरलाई देखेर मनमा आनन्द आइरहेको छ। आउनुहोस्, विराजमान हुनुहोस् राजन। मेरो भर्खरै यज्ञोपवीत संस्कार भएर मेरा गुरु बृहस्पतिले भिक्षाटनको लागि मलाई यो मर्त्य मण्डलमा पठाउनु भएको, अनि मैले सुने कि यो गङ्गाजीको तटमा हजुरले पनि दिव्य यज्ञलाई सञ्चालन गरिरहनु भएको छ। तसर्थ हजुरको यज्ञ दर्शन हेतु म यहाँ हजुरको यो यज्ञमा आएको हो राजन। दिव्य, अति दिव्य, हजुरको आगमनले मेरो यज्ञ सफल भएको छ प्रभु। हजुरको आगमनले गर्दा यो यज्ञ अझ पवित्र भएको छ। महारानी गुरुदेवलाई स्वागत सत्कार गर्नको लागि टिका प्रसादी माला लिएर आउला प्रभु। अरू त म के नै गर्न सक्छु र म हजुरको स्वागत सत्कार गर्छु। यसरी बडा दिव्य तरिकाले यज्ञको कार्य अगाडि बढिरहेको छ। बलि राजाले बामन भगवानको स्वागत सम्मानको लागि सब तयारी गर्दै हुनुहुन्छ। बडा दिव्य तरिकाले सम्मानको कार्य स्वागतको कार्य अगाडि बढाउँदै हुनुहुन्छ। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां तपः साक्षान् मन्ये त्वायार् बपूर्धरम्। हे बटुक, हे ब्राह्मण, आज हजुरको आगमनले म धन्य धन्य भएको छु। हजुरको जय जय होस्। आज साक्षात भगवानको आगमन भएको अनुभूति भएको छ प्रभु। भन्दै हुनुहुन्छ, हजुरको आगमनले म अति धन्य भएको छु। मलाई त लाग्छ हजुर आएर मेरो यज्ञमा आउनुहुँदा भगवानै आउनुभएको जस्तो लागिरहेको छ। अब प्रभु आज्ञा होस्, हजुरको लागि म के त गरौँ, के लिन चाहनुहुन्छ प्रभु? राजन, तिम्रो यो स्वागतले म अत्यन्त प्रसन्न भएको छु। म त केवल हजुरको यो यज्ञमा यज्ञ दर्शन हेतु आएको थिएँ, तर हजुरको यो सम्मानले म यसै प्रसन्न भएको छु। मेरो लागि कुनै वस्तुको आवश्यकता छैन राजन। त्यसो होइन प्रभु, जति पनि ब्राह्मणहरू मेरो यज्ञमा आएका छन् मैले कसैलाई खाली हात फर्काएको छैन। हजुर त झन् यति सुन्दर हुनुहुन्छ, यति दिव्य हुनुहुन्छ, म हजुरलाई कसरी खाली हात फर्काउन सक्छु प्रभु? भन्नुहोस् के लिन चाहनुहुन्छ? अवश्य राजन, हजुरको यस कृतिको त कुनै बखान गर्न योग्य नै छैन। हजुर केवल यो असुर कुलको कुल दीपक हुनुहुन्छ, जसको कुलमा प्रह्लाद जस्ता भगवानका भक्तको जन्म भएको थियो। उनी प्रह्लादका नाति स्वरूप हजुरको त मैले
के नै बखान गर्न सक्छु र तर राजन आज म हजुरको यज्ञमा कुनै वस्तुको अपेक्षा लिएर आएको थिइनँ केवल यज्ञ दर्शन गर्छु भनेर आएको थिएँ हजुरको यज्ञ देखेर म प्रसन्न भएँ बरु म यज्ञ दर्शन भइसक्यो हजुरको यज्ञमा बिदाई चाहन्छु म होइन प्रभु यो कदापि पनि हुने छैन मैले भने नि जति पनि ब्राह्मणहरू आएका छन् मैले कसैलाई खाली हात फर्काएको छैन भन्नुहोस् प्रभु आज्ञा होस् के लिन चाहनुहुन्छ राजन मलाई यो सुन चाँदी हिरा मोती ब्राह्मणी कन्या कुनै वस्तुको अपेक्षा छैन म त भर्खै जनेउ संस्कार गरेर ब्रह्मचारी आश्रममा धारण गर्दैछु मलाई यो विवाह बन्धन आदि वस्तुहरूबाट बन्धन हुन्छ राजन त्यसैले म यी वस्तु कुनैको अपेक्षा राख्दिनँ राजन प्रभु यसो नभन्नुहोस् प्रभु केही त लिनुहोस् बढी राजाको यज्ञबाट कसरी खाली हात फर्किनुहुन्छ प्रभु हजुर लोकको पनि त गाल्छो हुनुपर्छ हजुर आज यति सुन्दर ब्राह्मण मेरो यज्ञमा आउनु भएर पनि मैले हजुरलाई खाली हात फर्काएँ भने त यो कसरी सम्भव छ प्रभु ठिकै छ केही त लिनुहोस् ठिकै छ राजन हजुरको यो आज्ञालाई मैले नकार्न सकिनँ यदि हजुर मलाई केही वस्तु नै दिउँ भन्नुहुन्छ भने भर्खर यज्ञोपवीत त संस्कार भएको छ ओ बसेर जप गर्नको लागि केही भूमि आवश्यकता छ मलाई तसर्थ हजुर यदि प्रसन्न भएर मलाई केही दिनुहुन्छ भने मेरो पाउले नापेर मलाई 3 पाउ भूमि दिनुहोस् राजन ब्राह्मणदेव यो के भन्दै हुनुहुन्छ हजुर म भन्दैछु सारा राज्य माग्नुहोस् धन सम्पत्ति माग्नुहोस् हजुर भन्दै हुनुहुन्छ यति साना पाइलाले 3 पाइला जमिन प्रभु के गर्नुहुन्छ यो 3 पाइला जमिनले राजन के गर्नुहुन्छ राजन जीवनमा अधिक सम्पत्तिको सङ्ग्रह गर्नु पनि दुःखलाई निमन्त्रणा गर्नुहोस् 2 पाउमा म बस्नको लागि आसन राख्नेछु 1 पाउमा मेरो भगवान्लाई राख्नको लागि जमिन प्रदान हुनेछ यदि 3 पाउ भए मलाई पुगिहाल्छ अधिक सम्पत्ति ग्रहण गरेर मलाई कुनै फाइदा छैन राजन तसर्थ हजुर दिनै चाहनुहुन्छ भने मलाई मेरै पाइलाले नापेर 3 पाउ भूमि दिए पुग्छ राजन अवश्य प्रभु म दिनको लागि तयार छु हजुरको यो महान विचारदेखि म नतमस्तक भए प्रभु यो सारा राज्य सबै मेरो हो कहाँबाट लिन चाहनुहुन्छ जहाँबाट लिन चाहनुहुन्छ जहाँ हजुरलाई योग्य हुन्छ त्यही नाप्न सक्नुहुनेछ प्रभु लिनुहोस् राजन यदि कुनै वस्तु दान गरिन्छ भने बिना सङ्कल्पको दान हुँदैन राजन त्यसैले हजुर सङ्कल्पको तयारी गर्नुहोस् हजुर सङ्कल्प वाचन गरिसकेपछि हजुरको राज्यबाट कुनै 3 पाउ भूमि म ग्रहण गरौँला अवश्य प्रभु हजुर यदि चाहनुहुन्छ भने म यसको लागि पनि तयार छु म मेरो गुरुदेवलाई आज्ञा गर्नेछु गुरुदेव राजन गुरुदेव यी ब्राह्मणदेव भन्दै हुनुहुन्छ मलाई 3 पाइला जमिन देऊ हो राजन यी 3 पाइला जमिन म दिनको लागि तयार भएँ अब सङ्कल्पको समय आएको छ सङ्कल्पको लागि हजुर तयारी भइबस्नु पर्यो नपऱ्यो प्रभु राजन यही त कुरा सुनेर म आश्चर्य छु राजन प्रभु यसमा आश्चर्य मान्नुपर्ने कारण के छ र यी ब्राह्मणले जे चाहे त्यही मागे र म दिनको लागि तयार पनि भएँ त्यसो होइन राजन ब्राह्मणहरू त लोभी हुन्छन् अनि तिमी जस्तो दानी राजाका आउँदाखेरि पनि तिमीले भन्दैछौ सुन चाँदी हिरा मोती मणि माणिक्य चाहे राज्य नै दिन परे पनि दिन तयार छु भनिरहेका छौ बटुक भन्दैछन् मलाई केही चाहिँदैन भनेर चाहेको 3 पाइला जमिन मागे त्यो पनि सङ्कल्प गराएर अवश्य प्रभु अवश्य राजन यो त पक्कै पनि यसमा केही रहस्य हुनुपर्छ राजा प्रभु यसमा के नै रहस्य छ होला र यो कुनै रहस्य छैन प्रभु बरु शीघ्र यो कार्यमा जुटिहालौँ होइन राजा यी को हुन् र के का लागि सङ्कल्प गर्दैछन् र जाबो 3 पाइला जमिन माग्दैछन् म एकछिन ध्यान दृष्टिले हेर्नेछु राजन अवश्य प्रभु अवश्य हजुरको जरुरी छ आज शुक्राचार्य गुरुले ध्यान दृष्टि लगाएर जब हेर्नु भएको थियो साक्षात त्रिलोकका पति भगवान नारायणको दर्शन हुन्छ ओहो
राजन प्रभु के भयो प्रभु राजन तिमीले जसले भूमि दान गर्न खोज्दै छौ नि यो भूमि दान रोकिदेऊ छोड्देऊ राजन रोकिदेऊ राजन यो के भन्दै हुनुहुन्छ अघिसम्म हजुर नै भन्दै हुनुहुन्थ्यो तिम्रो भूमि दान गर्ने समय आएको छ जसले भूमि दान गर्छ उसले स्वर्ग लोक प्राप्त गर्छ भनेर अघि हजुरले नै भनिरहनु भएको थियो हो राजा अहिले हजुर नै भन्दै हुनुहुन्छ भूमि दान नगर भनेर प्रभु यो के भन्दै हुनुहुन्छ मलाई किन यसरी दोधारमा परिभक्सनु भएको प्रभु राजन मैले त एउटा सुन्दर ब्राह्मण खोजेर ब्राह्मणलाई भूमि दान गराऊ भनेको थिएँ तर यिनी ब्राह्मण नभइकन ब्राह्मणको भेष धारण गरेर तिम्रो यो सारा सम्पत्ति सारा राज्य छल गरेर हरण गरेर लानको लागि तिनै छलिया विष्णु आएका हुन् राजन प्रभु यो के भन्दै हुनुहुन्छ कि साक्षात नारायण आज मेरो इच्छामा प्रभु यो त झन् हर्षको कुरा भयो साक्षात नारायण आज मेरो इच्छामा आउनु भएको रहेछ प्रभु हजुरले भने जस्तै साक्षात नारायण आज मेरो यज्ञमा आउनु भएको छ भने यो दानले मलाई केही हुने छैन र यी बालक नारायण नभएर एउटा सामान्य बालक रहेछन् भने तीन भाइलाई जमिनले मेरो केही हेर्ने छैन प्रभु राजा त्यसैले यो दान दिने विषयमा हजुरले नरोकी हुन्छ यो के गर्दैछौ राजन म त तिम्रो फुल कुरो हो मैले भनेको मान तिम्रो यो सारा सम्पत्तिबाट हरण हुनलाई मैले यो सब भनिरहेको छु प्रभु मेरो सबैभन्दा ठुलो सम्पत्ति भनेको मेरो वचन हो म आफ्नो वचनबाट कदापि पछि हट्ने छैन राजाले यो कार्यमा हजुरले बाधा नपुर्याएको छ राजन आज आफ्नै कुल गुरुको आज्ञालाई तिमीले पालना गरेनौ म तिमीलाई श्राप दिनेछु राजन यो सारा सम्पत्तिबाट तिमीलाई छुट हुनु पर्दछ दानमा किन विलम्ब हुँदैछ राजन मेरो कुलगुरु रिसाएर जानुभयो खोइ ल्याउ त एउटा कुनै वस्तु यो प्रभु ग्वाललाई म भेदन गरिदिनेछु त्यहाँबाट जलाउनेछ आज बामन भगवानले कुशको टुक्राले त्यो प्वालमा यसरी छेद बनाउन थाल्नु भएको थियो त्यहाँ यो सङ्कल्प पुरा नहोस् भनेर मैले त्यो कलशको टुप्पामा मेरो आँखाले छेकिदिएको थिएँ तर आज स्त्रीको हातबाट मेरो आँखा फुट्न गयो म तिमीलाई श्राप दिनेछु र स्त्रीहरूलाई पनि र गाईहरूलाई पनि मैले कहिले छाड्ने छैन सधैँ श्राप दिनेछु यो सारा सम्पत्तिबाट तिमी चुत हुन पर्नेछ कसैले दान दिँदैछ बिचमा कोही जान्ने भएर किन दिनु परेर यत्रो किन यस्तो गर्नु पर्यो भनेर रोक्ने प्रयास गर्छ कसैले भनेदेखि चाल त्यस्तै हो या त आँखा फुट्छ या त के हुन्छ या त के हुन्छ कसैले दिँदैछ कसैले दिँदैछ अर्को कसैलाई किन टाउको ढुकाइ कसैले रोक्ने प्रयास गर्छ भने त्यस्तै हालत हुन्छ अरे कहिले आँखा फुट्न सक्छ कहिले के हुन सक्छ होइन तिम्रो गुरु पनि यहाँबाट बिदा भइसक्नु भयो सङ्कल्प सिद्धिरस्तु अध्येह काश्यप गोत्रोत्पन्नोऽहं बली नाम ब्रह्मणोऽहं सपत्नी विद्यावरी सहितो अहम् मम पूर्वप्रतिज्ञानुसारेण पूर्ववचनानुसारेण काश्यपगोत्राय वामन शर्मणे सुपूजिताय त्रिपाद भूमिदानम् आवम करिष्यावहे ल छोडिदेऊ राजन ल प्रभु अब तिमीले सङ्कल्प गरिसके अब म तिम्रो जमिन जहाँबाट चाहन्छु त्यहीबाट नाप्नेछु अवश्य प्रभु हजुरले जहाँबाट चाहनुहुन्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ नाप्नुहोस् प्रभु यसरी भगवान्ले आज दिव्य तरिकाले आज नाप्न थाल्नुभयो भने जब आफूले त्यो तिन पाउ भूमि नाप्ने बेला हुन्छ आफ्नो रूपलाई विराट बनाउँदै जानु हो पहिलो पाउले नाप्नु भएको थियो पृथ्वीभन्दा तलका सारा सात लोक एक कदममा भगवान्ले नापिदिनु हो
दोस्रो पाहुले पृथ्वीभन्दा माथिका सात लोक सबैभन्दा सबै लोकहरू भूर्व स्वमह आदि गरेका सब लोकहरू नापिदिनु। तेस्रो चरण राख्ने स्थान भएन। आज भगवानले भन्दै हुनुहुन्छ, अरे बरी तिमीले त मलाई तिन पाहु हुमिदिन्छु भनेको थिएँ, खोइ तिम्रो सम्पत्ति केवल मेरो दुई पाहुले सारा संसार तिम्रो सकिसक्यो, अब भन यो तेस्रो पाहु म कहाँ राखौँ बलि? हजुर त साक्षात नारायण हुनुहुँदो रहेछ प्रभु, मैले हजुरलाई चिन्न सकिनँ, यो ब्रह्माण्डको मालिक हजुर नै हुनुहुन्छ, हजुरकै ब्रह्माण्डमा रहेर यी सम्पत्तिको घमण्ड गरिरहे प्रभु, अब मसँग केही बाँकी छैन, मेरा सारा राज्यहरू हजुरले नापिसक्नु भयो, सारा सम्पत्ति हजुरले नापिसक्नु भयो प्रभु, मसँग के छ र हजुरलाई दिउँ प्रभु? राजन तिमीले प्रतिज्ञा गरेका छौ, सङ्कल्प गरेका छौ तिन पाउ भूमि दिन्छु भनेर, यदि प्रतिज्ञा गरेर सङ्कल्प गरेर कसैलाई दिन्छु भनेर त्यो पछि दिएन भने बरु नदिनु ठिक हुन्छ, वचन गरिसकेपछि दिएन भने त्यो जतिको ठुलो पाप केही हुँदैन राजन, तसर्थ तिम्रो प्रतिज्ञालाई पुरा गर। प्रभु ठिक छ प्रभु, म आफ्नो प्रतिज्ञा आफ्नो वचनबाट पछि हट्ने छैन, हजुरले मेरा सारा राज्य नाप्नु भयो, सबै नाप्नु भयो प्रभु, अब मसँग एउटा उपाय छ, म यी सारा प्रजाहरू समक्ष भिक्षा मागेर ल्याएर भए पनि म हजुरलाई टक्राउने छु प्रभु, केही समय धैर्य धारण गरी बसेर महारानी र यसै गरी म राम जानकी नारी जागरण धार्मिक समूह, दिदी बहिनीहरू कता हुनुहुन्छ खै? राम जानकी नारी जागरण धार्मिक समूहका दिदीबहिनीलाई एकपटक यो क्षेत्रको ताली दुई हातमाथि उचाली सम्मानको लागि माग गर्दछु। दिदीबहिनीहरू सर आउनुहोस् त एकचोटि, विशेष सम्मान उहाँहरूले रु 51,111 प्रदान गरेर उहाँहरू अभिभावक बन्नुभएको छ। आमा समूहका दिदीबहिनीहरू जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्। कलामाया दिदीलाई म विशेष सम्मान, अरू सबै आमा समूहका दिदीबहिनीहरू सबैजना आउनुहोस् ल। कला दिदी यसो अब मैले दिदीलाई एउटै अनुरोध गर्छु, दिदी साना साना बाबुहरू जीवनको सुन्दर भविष्य खोज्दैछन्, कमसेकम हजुर एउटा अभिभावक बनेर यिनीहरूको जीवन संरक्षण गर्ने अभियानमा लाग्नुपर्छ भन्ने, अलि त आउनुहोस् न, अभियानमा लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। Thank you.
वास्तव में नया जीवन पाउनु भएको दिदीले मलाई थाहा छ। अत्यंत श्रद्धावान व्यक्तित्व अहिले त स्वस्थ मस्त हुनुहुन्छ, त्यो अनुहारबाट पनि हामीले अनुभूत गर्छौं। र दिदी हरेक क्षण सहयोग गर्नुहुन्छ यो भन्दा विगत का दिन में वहाँ को ठूल दीदी मंच में आज सम्मान लाई विगत का दिन में वहाँ को महत्वपूर्ण भूमिका रहो रही आने भाषा 11,111 बाल बालिका को अभिभावक बनोस् भाई को अधिकार हो रहा दीदी को मन ने चाहेक सत्य माला जोड़ी रखा आदरणीय महानुभाव सम्मान लेने सब आईदी हो विशेष आग्रह करद रु 11,111 प्रदान करें वहाँ दिलबहादुर थापा तुलसीपुर 9 बाट रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। श्रद्धेय तिलोत्तमा 9 दीपक खड्का लग्न भागमा आइदिनु होला र सँगसँगै श्रद्धेय सरदार भदेय श्रद्धेय कपिल नेउपाने सुमित्रा नेउपाने सुमित्रा बहिनी अब सम्मान लिनु पर्यो अहिले रु 51,100 प्रदान गर्नुभएको छ। तिलोत्तमा 1 रूपन्देहीबाट सुमित्रा बहिनीलाई विशेष सम्मान छ, जोरदार सम्मान बहिनीको विशेष सम्मान र सँगसँगै सम्मानकै क्रममा यति बेला श्रद्धेय बुबा राजु नन्दगिरी बुटवल 5 बाट रु 5,505 प्रदान गर्नुभएको छ। राजु नन्दगिरीजीलाई म सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु, ज जसको कल्पना भवन मञ्चमा आउनुहोस् त र विशेष विशेष सम्मानको लागि म विशेष आग्रह गर्दछु। रु 2105 प्रदान गर्नुभएको छ, उहाँलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरु। अब विशेष भजनको लागि म कलाकारभित्र अनुरोध गर्दछु। सद्य रूपा गुरुङबाट रु 2505 प्रदान भएको छ, जोरदार ताले सम्मान। जय हो भजन। अब भजनको लागि माग्छु ल विशेष भजनमा नाचौँ। हरे ल पृथक भजन अलि अर्कै हल्को भजन सुनौ। हजुरले दिएको दाना विशेष स्वागत गर्नु। जय हो सबैजना आउनु, सबैजना आउनुहोस् त। ओम शान्तिको गुरु जय होस्। ओम शान्ति परिवारलाई जोरदार सम्मान। ओम शान्ति सबैले भनौँ त। ओम शान्ति ओम ओम। र सँगसँगै बिचमा सद्य मनरूपा खरेल तिलोत्तमा 1 बाट रु 5,051 प्रदान गर्नुभएको छ। मनरूपा खरेलज्यू सम्मानको लागि मञ्चमा आइदिनु होला। मनरूपा खरेल जय होस्। राम प्रसाद रेग्मी परिवार सम्मान नगद 56,160 सम्पूर्ण दाजुलाई गणेश दाजु सबैलाई म सम्मानको लागि आग्रह गर्दछु। हामी क्रमैसँग आदरणीय महानुभावहरु सबैलाई युवराज पन्थ बेलवास 12 बाट रु 31,121 प्रदान गर्नुभएको छ। युवराजजी युवराज पन्थजी जोरदार सम्मान। कता हुनुहुन्छ युवराजजी? खै जय हो शिवराजी जोरदार सम्मान। जहाँ हुनुहुन्छ यहाँलाई हार्दिक सम्मान छ। युवराजीलाई म सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। युवराजीलाई मञ्चमा लिएर आउनुहोस् त। विशेष सम्मान छ, विशेष सम्मान छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, भगवानको शक्ति र भक्ति सधैँभरि मिलिराखोस्। सबै हाम्रा दाताहरूलाई हृदयबाट सम्मान छ, एकदमै हृदयलाई पुलकित गराएर सम्मान दान गर्नुभएको छ। आमालाई हृदयबाट सम्मान छ। आमा उमा आमा जय होस्। मेरो आमालाई ताली पिटौँ त। यसपालि आमाले दुब्लाउनु भएको छ कि खट्टा खट्टै हुनुहुन्छ। लागिया लागे मूल कर्तै आमा, छोरो बोल्ने आमा मूल कर्ता भएर काम गरे। जय होस् जोरदार सम्मान। जय होस् मेरी आमा र आमाको त सङ्क जय हो। हाम्रो दिदीबहिनीहरूलाई मैले आज घर घरमा बसेर हेरिराख्नु भएको छ। म सबैप्रति सम्मान व्यक्त गर्छु, म आदरणीय महानुभावहरू। र यो सम्मानको क्रममा अब युवराजीलाई नचाएर पठाउनु।
सानो नानी हेर्नुस् त सानो नानी समरा श्री गैरी अस्ट्रेलियामा बस्नुहुन्छ अहिले 6 वर्षको हुनुभयो साना साना बाबु नानीलाई हामीले यस्तो सहयोग र साथ दियौँ भने हामी अवश्य पनि अगाडि बढ्छौँ र सानो नानी एकाउन्न सय लेखेर म पठाएको छु पैसा सहित लेख लेखेर ल्याउनु जान्छ ठेगाना अस्ट्रेलिया लेख्नुहोस् कि अनुभवहरू मैले नाम त त्यहाँ तपाईँहरू बुझ्नु भएन समरा श्री गैरे समरा श्री गैरे रु 5100 अस्ट्रेलिया म विशेष आग्रह गर्दछु लिएर जाने सोच बनाएको छु उहाँहरू तपाईँ जानै पर्छ भन्ने खालको मलाई अनुरोध गर्नुभएको छ म जाने सौभाग्य पाउँदैछु भन्नुपर्छ त्यस्तो भन्न पाउनु मैले त्यो शब्द सुन्न पाउनु सौभाग्य हो हाम्रो दिदीबहिनीहरूले टी सर्ट 21 थान जोडदाताले सम्मान टावेल 21 पिच 4 दर्जन केक प्रसाद 21 डिब्बा बच्चाहरूलाई केक केक सुधार्ने मैले यहाँ काट्ने शब्द प्रयोग गर्दिनँ केक सुधार्ने समय प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ भन्नुभएको छ ए ल त्यो समय पनि यो महान कार्य सफल हुनेछ यहाँहरूको साथ र सहयोग रहोस् कृष्ण जन्मोत्सवमा नन्द उत्सवमा त्यो केक पनि सुधारेर बडो रमाइलो गर्नेछौँ अस्ति मैले नाम उद्घोष गर्दा गर्दै यहाँ निस्किनु भएछ र आर्थिक समितिको सदस्य सुन्दर चरित्रहरू प्रसङ्गहरूलाई श्रवण गर्दै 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 हामी अष्टम स्कन्दमा वामनको बडा दिव्य चरित्रलाई श्रवण गऱ्यौँ नवम स्कन्दमा पूर्वार्धमा श्री सूर्य वंश भगवान श्री रामको वंश विस्तार गरिएको छ एक श्लोकलाई उच्चारण गर्दै गर्दै हामी त्यो राम चरित्रलाई प्रणाम गर्नेछौँ भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको आदौ राम तपोवनादिगमनम हत्वा मृगम काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव संभाषणम वालिनी ग्रहणम समुद्र तरणम लंका पुरी दाहनम पश्चात रावण कुंभकर्ण हननम एतद्धि रामायणम बोले श्यावर रामचंद्र भगवान को राम चरित्रको त्यो वंश विस्तारलाई हामी यहीँ प्रणाम गर्छौँ सँगसँगै अब उत्तरार्धमा कृष्ण भगवानको जन्म यदि चन्द्रवंशको वंशलाई यहाँ विस्तार गरिएको छ चन्द्रवंशमा भगवानको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति ब्रह्माजीका पुत्र अत्रि अत्रिका चन्द्रमा हुँदै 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 अजमेड देवमेड हुँदै हुँदै सुरसेनका पुत्र वसुदेव वसुदेवका अष्टम गर्भको रूपमा साक्षात भगवान श्री कृष्णको जन्म हुन्छ गर्भो बहसे बुधः
आकाशवाणीले आज भन्न थाल्यो बीच बाटो ए कंस तैले जसलाई रथमा राखेर पुर्याउन जाँदैछस् तिनै देवकीको आठौँ गर्भमा तेरो काल जन्मदैछ त्यसैले होसियार रहनु यो के सुन्दैछु म राजन आज आकाशवाणीले भनेको छ दुष्ट कंस तैले अत्यन्तै प्रेम माया गरेर आफ्नो बहिनीलाई पुर्याउन गइरहेको छ शरद हाकेर त्यही बहिनी कष्टम गर्भबाट तेरो काल जन्मिने कसैले छल गरेको हुन सक्छ यो छल होइन आकाशवाणी कहिल्यै पनि मिथ्या हुँदैन आकाशवाणी कदापि मिथ्या हुँदैन यसको उपाय भनेको एउटै छ यो के गर्दै हुनुहुन्छ राजा यो तरबार निकाल्दै हुनुहुन्छ यसैलाई मारिन्छ यसकै कोखबाट मेरो काल जन्मिन्छ यसैलाई मारेपछि नरहन्छ बास एउटा चेलिया अम्माएर पठाउनु भएको छ अनि भक्त हुनुहुन्छ आफ्नै बहिनीलाई आफैले हत्या गर्छु भनेर अवश्य मार्छु म यसलाई यसको कोखबाट मेरो काल जन्मिने मेरो संसारकी होस् मित्र होस् तलाई मार्दिन यसलाई नमारी छोडेर मार एउटा निर्दोष चेलीलाई उसो के नै दोष छ र महाराज दोषी यसलाई मैले यति माया गरेर हुर्काएँ कति प्यार गरे आज यसैको गर्वबाट मेरो काल जन्मिँदैछ महाराज हजुरलाई डर भेटेको त देवकीदेखि देवकीको गोठ पात्र जन्मेको आठौँ गर्भदेखि हो मलाई डर भनेकै मेरो मृत्युसँग हो र मेरो मृत्यु यसको कोखबाट जन्मिन्छ महाराज त्यसो हो भने हजुरले आफ्नो बहिनीलाई छोडिदिनुहोस् के भन्दैछौ हजुरै त्यही हो के भन्दैछौ महाराज गर्भवती कोखबाट जति पनि सन्तानहरू जन्मिन्छ म सबै हजुरलाई ल्याएर बुझाइदिन्छु तर हजुरले त्यो बगीलाई केही नगर्नुहोस् राजाले आज सुन तैँले झुटो बोलेको छैनस् यदि आज झुटो बोलिस् भने नि वसुदेव र देवकीलाई लिएर जान्छ बन्दीगृहमा जेलखानामा लगेर बन्दीगृहमा लगेर बन्द गरिदिन्छ हत्कडी लगाएर राखिदिन्छ समय बित्दै गयो बित्दै गयो देवकीको प्रथम बालकको जन्म भयो कंसले थाहा पायो आयो तुरुन्तै आएर कीर्तिमन्त जसको नाम थियो आएर कंसले पत्थरमा पछारेर त्यस्तै प्रकारले छवटा बालकहरूको जन्म भयो कंसले वध गरिदियो आफ्नै आँखा अगाडि सातौँ पटकमा भगवान्ले लीला गर्नु हो योग मायालाई आदेश दिनु हो गर्भलाई स्थानान्तरित गरेर देवकीको सप्तम बालकलाई गर्भलाई रोहिणीको गर्भमा स्थानान्तरित गरिदिनु हो कंसले सोच्यो गर्भ पतन भएर गएछ झाडु लगाउनु पर्ने कसिङ्गर हावाले उडाइदियो राम्रै भयो
भन्ने सोच्यो मूर्खलाई थाहा छैन सप्तम गर्भ रोहिणीमा पुगिसके जन्म लिइसके भन्ने कुरा। अष्टम बालक जब देवकीको कोखमा प्रवेश गरे अत्यन्तै सुन्दर देवकीको शरीर नै देदीप्यमान हुन थाले, जल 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 किन थाल्यो। सारा देवी देवताहरूले गर्व स्तुति गर्न थालेका छन्। आज सत्य व्रतम सत्य परम त्रिसत्य सत्य योनिम निहितम च सत्य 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 मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्नः। हे प्रभु, हजुर नै सत्य हुनुहुन्छ, हजुर नै परम सत्य हुनुहुन्छ, हजुर त्रिसत्य हुनुहुन्छ, हजुरले छिटो जन्म धारण गर्नुहोस्। सबले प्रार्थना गरिरहेका छन्, सबले प्रार्थना गरिरहेका छन्। भगवान्ले योग मायालाई भन्नुभएको थियो, देवी म वसुदेव र देवकीको घरमा अष्टम बालकको रूपमा आउनेछु, हजुर गोकुलमा नन्द बाबा र यशोदाकोमा जन्म लिनु, मेरो पिताजीले जन्मिने बित्तिकै मलाई गोकुलमा ल्याएर छोड्नुहुनेछ, हजुर मथुरामा आउनु, कंसले मार्न खोज्छ त्यति बेला उडेर आकाशमा जानु, भगवान्ले पहिले योगमायालाई बताउनु भएको थियो। सोही अनुसारले बिस्तारै बिस्तारै समय बित्दै गयो, समय बित्दै गयो। अब त भाद्र महिना नजिक नजिक आउन लागेको छ। भगवान्ले अवतार लिने समय नजिक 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 आउँदैछ। आयो भाद्र महिना कृष्ण पक्ष, हाँ बडा सुन्दर बडा दिव्य अष्टमीको तिथि बुधबारको दिन रोहिणी नक्षत्र जब बढिरहेको थियो, रात्रि छिप्पिँदै गएको छ, रात्रिमा पनि बडा सुन्दर पुष्पहरू पुष्पित भएका छन्, कमलहरू पुष्पित भइरहेका छन्, चराचुरुङ्गीहरूले कलरव गरिरहेका छन्। प्रकृतिले नै मान्नुहोस् आज भगवान्को स्वागत गर्नको लागि तयारी भएको अनुभूति भइरहेको छ। मधुर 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 धुन बजिरहेका छन्, सिम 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 पानी परिरहेको छ, सर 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 हावा चलिरहेको छ। आहा, आज भगवानको स्वागतको लागि प्रकृति नै तयारी भएको जस्तो अनुभूति भइरहेको छ। समय बढ्दै गयो, 11 बज्यो, 11:30 बज्यो, 12:15 बज्यो, रात्रिको ठिक 12 बजे जगदीश्वर परब्रह्म परमात्मा आज बालक रूप धारण गरेर आज मथुराको त्यो कारागारमा आज प्रकट हुनुभएको छ। बोल बाल कृष्ण भगवान्। सारा देवी देवताहरूले जय जयकार गरेका छन्। योग मायाको शक्ति तमत भूतम बालकम अम्बुजे क्षणम, अद्भुत बालकको जन्म हो। भगवान चतुर्भुजको रूपमा प्रकट हुनुभएको थियो, पहिला त प्रकट हुनुभयो चतुर्भुज रूपमा, भन्नुभयो बाबा हे वसुदेवजी हे बाबा मलाई यहाँबाट छिट्टो गोकुलमा पुगाउनुहोस्, उहाँ एउटा कन्याको जन्म भएको छ, कन्यालाई यहाँ लिएर आउनुहोस्। सब ढोके पाले निदाएका थिए वसुदेवले, त्यति भनेर भगवान् सानो रूप धारण गर्नुभयो, बालकको रूप धारण गर्नुभयो, बालकलाई टोकरीमा उठाएर गोकुलमा लिएर आकाश गमन गर्नुभयो। कंस चकित परेको छ, ओहो देवताहरू पनि यस्तो झुट बोल्छन्, अहिलेसम्म जानेको थिइनँ मेरो कालले जन्म लिइसक्यो अरे, अब के गर्ने। आफ्ना सैनिकहरू आफ्ना अनुचरहरूलाई बोलाएर इमर्जेन्सी बैठक बस्न थाल्यो, मिटिङ बस्न थाल्यो, मेरो काललाई कहाँ गएर खोज्ने, के गर्ने। कंसलाई छोडिदिउँ, उसले मिटिङमा के निर्णय गर्छ भोलि सुनाउला कंसको निर्णय। हामी जाउँ गोकुलमा जहाँ भगवान् पुग्नुभएको छ। रात्रिको समयमा नन्दा र सुनन्दाले थाहा पाएछन्, सबैभन्दा पहिला यशोदा र नन्द बाबाको घरमा बडा सुन्दर नीलमणिको समान बालकको जन्म भएको छ भन्ने कुरा। त थाली बजाउँदै हल्ला हल्ला गर्न थाल्नुभयो, नन्द बाबा भयो भयो भयो, हजुरको घरमा बडा सुन्दर नीलमणिको समान बालकको जन्म भएको छ। अब त यो कुरा ब्रजमण्डलमा चारैतिर हल्ला हुन थाल्यो, सबैले थाहा पाउन थाले, नन्द बाबाको घरमा आज 80 वर्षको उमेरमा पुत्र लाभ भएको छ अरे। अब त पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट बधाईका सामग्रीहरू लिएर नन्द बाबाको आँगनमा बधाई दिनको लागि भक्तजनहरूको लर्को लाग्न थाल्यो। सबैजना मिलेर भगवान्लाई स्वागत गर्न थालेका छन्। आउनुहोस् हामी पनि सबैजना मिलेर उनै भगवान्को स्वागत गरौँ। जगदीश्वर परब्रह्म परमात्मा आज अखिल कोटि ब्रह्माण्ड नायक हरि सानो रूप धारण गरेर कसरी आउनुभएको छ, देवी देवताहरूले पनि बडा मङ्गल गान गर्दै स्वागत गरेका छन् भने हामी पनि सबैजनाले स्वागत सम्मान गरौँ। भगवानको परैबाट दर्शन गरौँ है, अहिले पछि चरण छोएर दर्शन गर्नुहुन्छ।
जन्मिने बित्तिकै रोनुहुन्छ जय हो जय हो कृष्ण कन्हैया लाल को भक्तवत्सल भगवान को नन्द बाबा यशोदालाई हामी बधाई दिनेछौँ मैले भन्छु नन्द बाबा बधाई हो हजुरले भन्ने बधाई हो नन्द बाबा बधाई हो बधाई हो यशोदा मैया बधाई हो बधाई हो यसरी जगदीश्वर भगवान श्री हरि परब्रह्म परमात्मा आज बालकको रूप धारण गरेर यो पृथ्वीमा आज अवतरित हुनुभएको छ सबैतिर खुसियाली छाइरहेको छ सबैजना नन्द बाबालाई बधाई दिँदै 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 आज सबैजना आउनुभएको छ आउनुहोस् हामी भगवानको पूजा गरौँ पहिला तत्पश्चात हामी दिव्य भजनमा नन्द उत्सवमा आनन्द लिनेछौँ ल हाम्रो उपाध्यक्ष सबिना दिदी पनि आउनुभएको होला सायद नजिक हुनुहुन्छ सबिना दिदी सबैलाई दिदीलाई पठाइदिनु होला त्यही हुनुहुन्छ भने जय हो अरू सदस्यहरू पनि आउनु त जो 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 फुर्सदमा हुनुहुन्छ सँगसँगै बधाई हो प्रभु जय हो ल अब विशेष बधाई लिइसकेपछि कलाकार मित्रहरूले विशेष अब असल श्रीराम सिद्धि मगर यसै गरी दिल प्रसाद चौधरी यसै गरी कुबेर लाल बस्याल लक्ष्मी थापा सिंहजाली लगायत सबैले दान गर्नुभएको छ एउटा जोरदाताले सम्मानलाई आग्रह गर्दछु यो सँगै यहाँ एउटा अभिभावक बनिदिनुपर्छ भन्ने मेरो विशेष अनुरोध हो किनकि तपाईँ युवा व्यक्तित्व धर्मको क्षेत्रमा लाग्नु भएको छ सामाजिक क्षेत्रमा यहाँको ठुलो भूमिका छ एउटा बालकको अभिभावक बनिदिँदाखेरि अरूमा पनि ऊर्जा आउँछ मैले भन्ने अधिकार पनि राख्छु अगाडि आउनु शिशुहरू चाहिँ केही जान्दैन किनकि केही जाँदैन हजुर अभिभावक बनेर केही जाँदैन गएछ भने पनि भगवान्ले पुर्याउनुहुन्छ तपाईँले आँटेको कुरा पुग्ने छ र विशेष विशेष किशोरजीलाई 51,111 बनाउँदैमा वास्तवमा उहाँ म्याडमले पनि हाँसेर स्वीकृति दिए जस्तो लाग्छ मलाई तर हामी कर गर्दैनौँ रहरले गर्ने हो दान तर उहाँ अभिभावक बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो विशेष परिवार नाच्नुहुन्छ त्यसपछि हामी आरतीमा प्रवेश गर्छौँ र विशेष विशेष ओम साध्या दिदीबहिनीहरूको विशेष प्रसाद मैले पनि ग्रहण गरेँ जय होस् ओम शान्ति ओम शान्ति हस् हस् विशेष सम्मान छ म आदरणीय महानुभावहरू अब हरे दान गरौँ दानी मर्दै हो Thank you.